हामी एउटा गर्ने छौँ हैन देयर आर द 50 multiple choice question competition the fourth international conference on health promotions Jakarta declaration was held in Canada केन्या साउथ अस्ट्रेलिया इन्डोनेसिया यो चाहिँ फोर्थ कहाँ भएको थियो भनेपछि इन्डोनेसियामा भएको थियो फर्स्ट कहाँ भएको थियो फर्स्ट भएको थियो ग्लोबल हेल्थ कन्फरेन्स कहाँ भएको थियो ओटावामा क्यानाडामा 1980 मा भएको थियो र लास्ट कहाँ भएको थियो 9 जुन चाइनाको सङ्घाईमा भएको थियो 2016 मा र यो फोर्थ जुन भएको छ फोर्थ कहाँ भएको थियो फोर्थ भएको थियो जकार्ता इन्डोनेसियामा भएको थियो इन्डोनेसियामा कि कतिमा भएको थियो 1900 कतिमा 1997 मा भएको थियो रेडी है सो दैट यो क्वेशनको आन्सर के हुन्छ त इन्डोनेसिया हुन्छ इन्डोनेसियामा फोर्थ वर्ल्ड रेड क्रस डे इज सेलिब्रेटेड इन 11th जुन 5 जुलाई 8 मे र 11 जुलाई यसको राइट एन्सर हुन्छ तपाईहरु गेस गर्नुस् यसको राइट एन्सर हुन्छ 8th मे 8th मे मा के हुन्छ त वर्ल्ड रेड क्रस डे सेलिब्रेटेड हुन्छ अब थर्ड क्वेशन in which disease congenital rashes are seen congenital rashes केमा हुन्छ त चिकन पक्समा हुन्छ ठेउलामा हुन्छ भेरिसेलामा हुन्छ अल अफ द अबभ सबैमा हुन्छ है ठेउला चिकन पक्स भेरिसेला भनेको सब एउटै हो चिकन पक्स भनेको एक्सन विच हेल्प द प्रोग्रेस अफ द डिजिज इन द लेभल अफ प्रिभेन्सन द एक्सन विच हेल्प्स द प्रोग्रेस अफ द डिजिज द लेभल अफ प्रिभेन्सन प्राइमरी सेकेन्डरी टर्सरी नन अफ द अबभ के हुन्छ यसमा छन् हेल्थ प्रोसेस अफ द डिजिज हुनुभन्दा के छ अगाडि नै नभएर जस्ट हुनुभन्दा हैन त्यसको लागि कम्प्लिकेसन नहोस् भनेर सेकेन्डरी हुन्छ which of the following symptom of the TB criteria for defining suitable TB following symptom of TB criteria for defining sputum productions cough for 2 more weeks shortness of breath hemoptysis भनेको ब्लडमा के हुन्छ त भनेपछि हामीले सस्पेक्टेड गर्न सक्छौं कफ मोर देन द 2 weeks भन्ने भने हामी यो सोच्ने हो कि टिबी हुन सक्छ भनेर अब 6 नम्बर क्वेशन तिर जाऊ 6 नम्बर क्वेशनमा के छ भनेदेखि द मोस्ट कमन एक्स्ट्रा पल्मोनरी टिबी इन द वर्ल्डमा सबसे धेरै एक्स्ट्रा पल्मोनरी टिबी के छ भनेपछि टिबी मेनिन्जाइटिस ग्ल्यान्डुलर टिबी एब्डोमिनल टिबी र जेनाइटल टिबी के हुन सक्छ त वर्ल्डमा भनेपछि वर्ल्डमा एब्डोमिनल टिबी हुन्छ र इफ नेपालमा भनेको चाहिँ नेपालमा ग्ल्यान्डुलर टिबी हुन्छ है बी हुन्थ्यो नेपालमा भनेको छैन वर्ल्डमा भनेको छ सो दैट एब्डोमिनल टिबी हुनेछ है एब्डोमिनल टिबी वर्ल्डमा छ हैन 7 नम्बर क्वेशन त एलिमेन्ट अफ सुपरभिजनको एलिमेन्टहरु के हो त सजेसन्स काउन्सलिङ डाइरेक्सन अल अफ द अबभ के हुन्छ काउन्सलिङमा सबै हुन्छ अल अफ द अबभ हुन्छ है सजेसन पनि हुन्छ काउन्सलिङ पनि हुन्छ MOHP डिसिजन अन न्यू पोल सिस्टम इन 2002 2003 2004 र 2005 MOHP डिसिजन अन न्यू पोल सिस्टम के पोल सिस्टम भएको छ त कस्तो सिस्टम कहिलेदेखि लागू भएको छ त यो चाहिँ लागू भएको छ 2003 बाट लागू भएको छ है प्लान पुल सिस्टम MOHP मिनिस्ट्री अफ द हेल्थ एन्ड पपुलेसन्स मा कहिलेदेखि लागू भएको छ त which of the following is not a center of DOHS को सेन्टर कुन छैन एनटीसी छैन कि NSPL छैन FDD या FSD छैन कि NSDC छैन FSD छैन family health division छैन है CBMCA program was piloted in 2015 in 3 districts they are रसुवा नुवाकोट नवलपरासी रसुवा काठमाडौँ एन्ड भक्तपुर काठमाडौँ ललितपुर एन्ड रसुवा कास्की रसुवा एन्ड नवलपरासी कुन हो त CBMC प्रोग्राम पोलाइटेड इन 2015 मा कुन डिस्ट्रिक्टबाट त्रिवेणी डिस्ट्रिक्टबाट भएको थियो त यसको थियो रसुवा नुवाकोट एन्ड नवलपरासी आन्सर ए हुन्छ यसमा आन्सर ए हेर्नुस्
सिबिएमसी प्रोग्राम वाज प्रोजेक्ट 2015 मा के भएको थियो त एन्सर ए करेक्ट रसुवा नुवाकोट नवलपरासीबाट इन्स्टिट्युट भएको थियो है। अब 11 तिर जाऊ। इनिसियली द एप्रोच वाज सिलेक्टेड एफईएचपी फर वार लेटर नो पपुलेसन्स बेस्ड एप्रोच वाज इन्ट्रोड्युसिङ के भएको थियो त एप्रोच वाज सिलेक्टेड पर वार्डबाट कहिलेदेखि भएको थियो त पपुलेसनको आधारमा सिलेक्टेड कहिलेदेखि हुने भएको थियो त 1993बाट 1995बाट 1998बाट 99 अब यसमा हुन्छ 1993बाट हुन्छ 1993बाट भएको थियो हैन 1993बाट यो चाहिँ सुरुवात भएको थियो कि इन्ट्रोड्युस भने एप्रोच गरिनेबाट यो 1993बाट भएको थियो। In National AIDS Control Program, how will you prevent the high risk populations? नेसनल एड्स कन्ट्रोल प्रोग्रामबाट कसरी हामीले हाई रिस्क प्रिभेन्सनलाई कसरी गर्न सक्छौँ त टार्गेट इन्टरभेन्सन्स वर्क प्लेस इन्टरभेन्सन एसटिडी ट्रिटमेन्ट मल्टी सेक्टर कोलाबोरेसन्स के गरेर टार्गेट इन्टरभेन्सन गरेर गर्न सक्छौँ कन्ट्रोल टु प्रिभेन्ट कसरी बचाउने प्रिभेन्ट कसरी गर्ने पब्लिक त टार्गेट पपुलेसन जुन छ तो हाउ विल बी प्रिभेन्ट त हामीले टार्गेट इन्टरभेन्सन गरेर हामीले त्यो गर्न सक्छौँ। 13 नम्बरमा इन विच अफ द फलोइङ डिजिज स्युडो मेम्ब्रेन्स फर्मेसन्स टेक प्लेस स्युडो मेम्ब्रेन्स केबाट उत्यो हुन्छ त डिप्थेरियाबाट हुन्छ कि बाइकेट रोगबाट हुन्छ भ्यागुतो रोगबाट हुन्छ कि बोथ ए एन्ड बीबाट हुन्छ कि मिडल्सबाट हुन्छ केबाट हुन सक्छ त which of the following disease pseudo membrane formation के डिप्थेरिया र भ्यागुतो दुईटैबाट हुन सक्छ है बोथ एन्सर हुन्छ यसको। अब हामी 14 नम्बरमा एडल्ट हुकवर्म्स मेनली लिभ इन विच पार्ट अफ द इन्टेस्टाइनको कुन पार्टमा एडल्ट हुकवर्महरू बस्ने गर्दछ त ड्युडेनममा इलियममा जेजुनममा एसेन्डिङ कलम एन्ड सिकममा केमा बस्ने गर्छ त म्याक्सिमम हुकवर्म कहाँ बस्ने गर्छ त जेजुनममा बस्ने गर्छ त जेजुनममा बस्ने गर्छ है। अब 15 नम्बरतिर जाउँ। 15 नम्बरमा के रहेको छ त 15 नम्बरमा छ इन केस अफ द पोइजन सस्पेक्टेड अफ द अर्गानोफस्फोरस इज द बेस्ट एसेस बाई टर्च लाइट स्टेथोस्कोप बीपी इन्स्ट्रुमेन्ट युएसजी। पोइजनिङको केसमा हामीले कसरी सस्पेक्टेड गर्न सक्छौँ हैन सस्पेक्टेड गर्नको लागि हामीले के गर्नुपर्ने हुन्छ त टर्च लाइटको प्रयोग गर्नुपर्ने हुन्छ। टर्च लाइट एन्सर ए हुन्छ यसमा टर्च लाइटको प्रयोग गरेर हैन हामी टर्च लाइटको प्रयोग गरिसकेपछि पिपुल डाइलेट भएको छ कि नै त्यो हेर्नुपर्ने हुन्छ। पिपुल डाइलेट छ कि कस्टिक छ भन्ने कुराबाट हामी अब्जर्भ गर्छ पिपुल डाइलेट त हुन्छ नि त्यस्तो र हेर्नुपर्ने हुन्छ। न्युरोसिस्टिसर्कोसिस इज कज्ड बाई केबाट हुन्छ त टेनिया सोलियमबाट हुन्छ कि टेनिया साजिनेडाबाट हुन्छ कि इचिनोकोकस क्यानुलोससबाट हुन्छ कि सेजुनोबाट टेनिया सोलियमबाट हुन्छ। इनिसिएसन अफ द ट्रिटमेन्ट अफ एक्सटिभी एक्स्ट्रा टिभी इज इन 2008, 9, 10 र 12। इनिसिएसन ट्रिटमेन्ट अफ टिभी को in one is not complication of पर्ट्युटिस को कम्प्लिकेसन्स होइन के होइन त निमोनिया होइन कि कलभन्जन होइन सेरेब्रल अट्याक्सिया होइन कि सब सिन्टोभाइटल हेमोरेज होइन कि सब क्युन्टिबल हेमोरेज होइन कि के होइन विच इज नट अ कम्प्लिकेसन अफ पर्ट्युटिस के अरे त सेरेब्रल अट्याक्सिया होइन। साइन अफ द लेफ्ट साइड सिजिएफ चेस्ट मतलब कन्जेस्टेड कार्डियक फेलियरको के होइन त साइट होइन कि हेपाटोमेगाली होइन कि पल्मोनरी इडिमा होइन कि स्वेलिङ अफ फिट होइन के हो त यसमा हुन्छ हामी पल्मोनरी इडिमा हुन्छ है साइड इफेक्ट अफ सिसिएफ। विङ्स encephalopathy is caused due to the deficiency of vitamin B1, vitamin A, vitamin D, vitamin E। wrinkles भनेको नि घाँटीमा हुने B1 को कमीले हुन्छ है wrinkles है। त्यसपछि हामी which is not killed vaccine कुन होइन त
सल्क होइन कि, हेपाटाइटिस बी होइन कि, मिजल्स होइन कि, पर्ट्युटिस होइन, कुन होइन, यसमा किल्ड भ्याक्सिन मिजल्स होइन बिकज मिजल्स इट्स सी होइन है, मिजल्स इट्स सी हुँदैन बिकज होइन। यसको एउटा सर्ट फर्मुला म तपाईँलाई दिन्छु। लाइभ भ्याक्सिनको लागि हामी बमी याद गर्नुहोस्, बमी, बीबाट बिसिजी, ओबाट ओरल पोलियो भ्याक्सिन। ग्लुकोज इज caused फर द co-transport of potassium, co-transport of sodium, both hand A and B, none of the above. ग्लुकोज इज के को लागि ग्लुकोज प्रयोग गरिन्छ त, कसको लागि प्रयोग गरिन्छ त, को ट्रान्सपोर्ट अफ सोडियमको को ट्रान्सफर गर्नको लागि हामीले के गर्नुपर्ने हुन्छ त, ग्लुकोजको लागि प्रयोग गर्नुपर्ने हुन्छ है। विच इज नट अफेक्ट बाई द क्लोरिनेसन अफ वाटर, क्लोरिनेसनको वाटर के को प्रभाव गर्न सक्दैन, स्पोर, पोलियो भाइरस, प्रोटोजोन, सिस्ट, अल अफ द सबै कसैले पनि यसमा हामीले क्लोरिनेसन वाटर गरेर हामी प्रभाव गर्न सक्दैनौँ। द अमाउन्ट अफ सिवेज फलोइङ सिस्टम इन 24 आवर्स इज 24 आवर फलोइङ भइरहने जुन सिस्टम छ त्यसलाई के भनिन्छ त हामीले, सिवेज वाटर हुन्छ कि ड्राई वाटर फ्लो हुन्छ कि आरसी इन्डेक्स हुन्छ कि इन्फ्लुएन्ट रेट हुन्छ। यसमा हुन्छ हामीले ड्राई वेदर फ्लो 24/7 24 घन्टासम्म फलो भइरहने जुन हुन्छ नि त्यसलाई हामीले के भन्छ त, ड्राई वेदर फ्लो भन्छौँ। त्यसपछि हामी 25मा जान्छौँ। रिकगनाइज्ड एसोसिएसन विथ द हाइपर इमिसिस ग्राभिटिजम इन्क्लुड्स IgG form moles, age more than 50 years, preemie in less than 20 years, pre-eclampsia, recognized with hyperemesis gravitism केमा हुन्छ त, हाइडिटी फर्म मोलमा हुन्छ। एकर्डिङ टु द एनडिएच 2016 पर्सेन्टेज अफ द डेलिभरी कन्डक्टेड बाई द स्किल बट एटेन्डेन्स कति हो त, 40 हो कि 58% हो कि 45% हो कि 57% हो। स्किल बर्थ एटेन्डेन्सबाट कति पर्सेन्ट हामीले डेलिभरी गराइरहेको छौँ, हाम्रो नेपाल सरकारले गराइरहेको छ भनेपछि यसमा 58% हुन्छ है। 2016को एनडी स्टार्टरको अनुसार 58% भएको छ। बाँकी हामी नन स्किलबाट या फेरि आफै डेलिभरी होम डेलिभरी गरेर इन्क्युबेसन पिरियड अफ मम्सको इन्क्युबेसन पिरियड कति छ भनेपछि है 14 देखि 21 दिन छ, 2 देखि 3 विक्स छ, बोथ ए एन्ड बी छ कि 7 देखि 14 दिन छ। एउटा हेर्नुहोस् त 2 देखि 3 विक्स कहिलेकाहीँ हामी झुकिन्छौँ है, 2 देखि 3 विक्स भनेको 14 देखि 21 दिन नै हो है। बुझ्नु भएको छ, हेर्नुहोस् है राम्ररी। यसको एन्सर हुन्छ बोथ 14 देखि 21 दिन भनेको पनि त्यही हो र 2 देखि 3 हप्ता भनेको पनि त्यही हो है, विक्स है। इट इज आवर यो कन्फ्युजनको लागि कहिलेकाहीँ राखिदिएको हुन्छ तर राम्ररी पढ्नुहोस्। लेप्रोसी इज द हाइली इन्फेक्सन डिजिज बट लो प्याथोजेनिसिटी, लो इन्फेक्सियस डिजिज बट हाई प्याथोजेनिसिटी, हाई इन्फेक्सन डिजिज एन्ड हाई प्याथोजेनिसिटी, लो इन्फेक्सन डिजिज बट लो प्याथोजेनिसिटी के हुन्छ त, यसमा हुन्छ लेप्रोसी एउटा हाइली इन्फेक्सन डिजिज हो बट लो प्याथोजेनिसिटी, यो हाइली इन्फेक्सन्स हो तर यसमा के हुन्छ त, लो के हुन्छ प्याथोजेनिसिटी हुन्छ है, लो प्याथोजेनिसिटी हो यसको होइन। हाइली इन्फेक्सन्स बट एन्सर ए हुन्छ यसमा है, एन्सर ए हुन्छ हेर्नुहोस्, एन्सर ए हाइली इन्फेक्सियस बट लो प्याथोजेनिसिटी, हाइली इन्फेक्सियस बट लो प्याथोजेनिसिटिज है। यस्तो भनेको चाहिँ इन विच ग्रेट अर्नर साइन्स इज पोजिटिभ, ग्रेट अर्नर साइन्स केमा पोजिटिभ हुन्छ त, ब्लन्ट इन्जुरी एब्डोमिनल, एक्युट प्यान्किटाइटिस होइन, एक्युट एपेन्डिसाइटिस, एक्युट कोलेसाइटिस केमा हुन्छ त, ग्रेट अर्नर साइन हुन्छ केमा, एक्युट प्यान्क्रिएटाइटिस है। प्यान्क्रिएटाइटिसमा के हुन्छ त, ग्रेट अर्नर साइन्स पोजिटिभ हुन्छ। ग्रेट अर्नर साइन्स एक्युट प्यान्क्रिएटाइटिसमा हुन्छ। यसमा ग्रेट अर्नर साइन भनेको पनि छ, एक्युट प्यान्क्रिएटाइटिसमा हुन्छ। लजमेन्ट डेभलपमेन्ट एन्ड रिप्रोडक्सन अफ आर्थ्रोपोड्स अन द सर्फेस अफ द बडी इज कल्ड एक्जोटिक इन्फेस्टेसन्स, इपोर्निटिक्स र इन्फेक्सन्स के हुन्छ त,
यसमा हुन्छ हाम्रो लजमेन्ट डेभलपमेन्ट, लजमेन्ट बस्ने, डेभलपमेन्ट विकास गर्ने, रिप्रोडक्सन भनेको त्यसको आफ्नो प्रोडक्सनहरू गर्ने, अर्थोपोड्स कहाँ गर्छ त भने यसलाई के भन्छ हामी इन्फेस्टेसन भन्छौँ। लजमेन्ट बाहिरी सतहमा लजमेन्ट हुने बस्नेलाई के भन्छौँ त रिप्रोडक्सन भनेको पछि वृद्धि र विकास गर्ने होइन, विकासहरू एउटा अर्को बन्ने प्रक्रियालाई भन्छौँ। द पुवर हाउसिङ कजेज द विच अफ द फलोइङ डिजिज स्क्याबेज कि प्लग कि ल्याप्रेसी अल अफ द अबभ। यसमा हामीले पुवर हाउसिङको कारणबाट के हुनसक्छ त सबै हुन्छ, प्लग हुन्छ, स्क्याबेज हुन्छ, ल्याप्रेसी सबै हुनसक्छ। पुवर हाउसिङहरू मेन्टेनेन्स गरेको छैन भनेपछि यस्तो रोगहरूबाट हामी बच्न सक्दैनौँ। यस्तो रोगहरू हामीले लागिरहेको हुन्छ होइन, कुनै पनि फ्यामिली मेम्बरमा पुवर हाउसिङ कारणले गर्दा स्क्याबेज, प्लग, ल्याप्रेसीहरू डिजिजहरू लाग्ने गर्छ। सोलिड वेस्ट फ्रम स्ट्रिट हाउसिङ एन्ड इन्डस्ट्री इन अ सिटी अर्बन इज नोन एज। सिटी र अर्बनबाट निस्केको फर्मुलालाई हामी के भन्छौँ, ठोस फर्मुलालाई के भन्छौँ त सिवेज भन्छौँ कि रिफ्युज भन्छौँ कि रबिस भन्छौँ कि डोमिनेसन्स भन्छौँ, के भन्छौँ। यसको एन्सर हुन्छ के हुन्छ, सिवेज कि रिफ्युज कि रबिस, यसलाई भन्छौँ रबिस भन्छौँ है। इनहेलेसन्स अफ मोल्स इन मोस्ट हे क्यानट कजेज बगेसेस। इनहेलेसन अफ मोल्ड इन मोस्ट हे क्यान कजेज। हेको बाट के हुन्छ, बगेसिस हुन्छ कि बायोसिनोसिस हुन्छ कि ट्युबरकुलोसिस हुन्छ कि फार्मर्स लङ्स हुन्छ। यसमा के हुन्छ, इनहेलेसन अफ मोल्ड्स इज मोस्ट हुन्छ फार्मर लङ्स। हे भनेको चाहिँ त फार्मरले गर्ने हो नि त। वाट इज द मिनिङ अफ X2 इन द क्लासिफिकेसन अफ भिटामिन ए डेफिसिएन्सी। जुन हामीले क्लासिफिकेसन 0 थालमा क्लासिफिकेसन पढाएको नि, X1 XN, X1A, X1B अनि X2। त्यसको X2 को मतलब के हुन्छ, कर्नियल 06, कन्जर्भाइटल 06, कर्नियल क्यारिङ बायोडोट स्पोर्ट के हुन्छ। X1A X1Bमा के पढ्नु भएको छ त, यसमा के हुन्छ, यसमा हुन्छ कर्नियल 06 है, कर्नियल 06 एन्सर। According to WHO, anemia is diagnosed when the HB level of the children less than 5 is below। कति भन्दा कम भयो भने हामी WHO को अनुसार एनिमिया हो भनेर हामी डायग्नोसिस गर्छौँ। 9 ग्राम, 11 ग्राम, 13 ग्राम, नन अफ द एबभ के कति हुनसक्छ, यसमा हुनसक्छ कति ग्रामभन्दा कम भयो भने हिमोग्लोबिन हाम्रो शरीरमा हामी बच्चाहरूमा एनिमिया भएको बुझ्न सक्छौँ भनेपछि 11 ग्रामभन्दा कम भयो भने हामी बुझ्न सक्छौँ है। अनि त्यसपछि हामी अगाडि बढौँ, अगाडि 36 नम्बरतिर जाउँ है। 36 नम्बरमा इन विच अफ द फलोइङ इज द मिसन नेसनल हेल्थ पोलिसी 2014। नेसनल हेल्थ पोलिसी 14द्वारा के थियो त, उसको मिसन के थियो त, टु प्रोभाइड अ पिएचसी फ्री अफ कोस्ट, इस्टाब्लिस अ इफेक्टिभ एन्ड अकोमेन्डेबल हेल्थ सर्भिस सिस्टम, टु प्रमोट द कम्युनिटी पार्टिसिपेसन एन्ड पब्लिक एन्ड प्राइभेट इन्भेस्टमेन्ट, कि इन्स्योर द फन्डामेन्टल राइट्स अफ पिपुल्स टु बी हेल्दी। के थियो, टु प्रोभाइड अ पिएचसी फ्री अफ कस्ट, यो थियो कि मतलब फ्रीमा कस्ट दिने, फ्रीमा सेवा दिने भन्ने थियो कि इलास्टिक अकाउन्टेबल हेल्थ सर्भिस होइन, इफेक्टिभ एन्ड अकाउन्टेबल कुन थियो त, यसमा राम्रो इफेक्टिभ दिने प्रभावकारी सेवा दिने थियो कि कम्युनिटीको पार्टिसिपेसन गराउने थियो कि होइन, इन्भल्भमेन्ट गराउने कि इन्स्योर द फन्डामेन्टल राइट अफ द पिपुल टु बी हेल्दी। यही हुन्छ हाम्रो स्वास्थ्य सेवाको अधिकार हो भनेर पिपुलहरूको होइन, त्यस्तोको लागि त्यो गर्ने थियो। एक्टिभ फिटल मुभमेन्ट क्यान बी फिल्ड बाई द मदर इज इन कतिमा हुन्छ, 12 विक्समा हुन्छ कि 20 विकमा हुन्छ कि 24 विकमा हुन्छ कि 36 विकमा, कति विक्समा हुन्छ। फिटलको जुन हुन्छ नि मुभमेन्ट आमाले कति महिनामा कति हप्तामा थाहा पाउँछ भनेपछि यो 20 विक्समा थाहा पाउँछ है। 20 विक्समा होइन, 20 विक्समा थाहा पाइरहेको हुन्छ आमाहरूले होइन, कि बच्चा चलेको पेटमा होइन, थाहा पाउनुहुन्छ। HIV पेसेन्ट ट्रिटमेन्ट कार्ड रेजिस्टर इज, एचआइभीको पेसेन्टको ट्रिटमेन्ट कार्ड कतिमा रेजिस्टर हुन्छ, 7.2, 7.4, 7.5, 7.6, यो कतिमा हुन सक्छ होला, तपाईँ गेस गर्नुहोस् होइन।
कतिमा अनुसार 7/5 रेजिस्टर गरिन्छ विच अफ द फलोइङ इज नट अ सिम्टम अफ अ विपल्स डिजिजको सिम्टम के होइन डायरिया होइन कि फिभर होइन कि वेट लस होइन कि कन्स्टिपेसन होइन कि होइन यसमध्ये कन्स्टिपेसन होइन विपल्स डिजिजमा कन्स्टिपेसन हुँदैन है विपल्स डिजिजमा हामी कहिले पनि कन्स्टिक भइरह के हुन्छ कन्स्टिपेसन भइरहेको हुन्छ स्पोन्टेनियस एबोर्सन्स क्यान बी डिफाइन्ड एज वान अफ द मोर प्रेग्नेन्सी टर्मिनेटिङ सबक्युटेनियसली त्यसपछि प्रेग्नेन्सी टर्मिनेटेड बाई आर्टिफिसियल इन्स्ट्रुमेन्ट्स spontaneous termination of the pregnancy terminated by the illegal मतलब के हुन सक्दैन त वान अफ द स्पोन्टेनियस एबोर्सन क्यान बी के गरेर हामी यसलाई भन्न सक्छौँ होइन टर्मिनेटेड सबक्युटेनियसली भनेर गरिसकेपछि एक वा एकभन्दा बढी प्रेग्नेन्सीहरूलाई हामीले यतिकै यसको स्पोन्टेनियस टर्मिनेसन अफ प्रेग्नेन्सी है स्पोन्टेनियस टर्मिनेसन अफ द प्रेग्नेन्सीलाई हामी के भन्छौँ त द सिन्ड्रोम अफ एक्युट साइकोसिसको के हुन्छ त सबसे भनेको नि डेमेन्सिया हो कि हेलुसिनेसन हो कि एमनेस्थेसिया हो कि डेलिरियम हो कि के हो यसको सिन्ड्रोम यसमा हामी के हुनसक्छ त साइकोसिसमा के हुन्छ यसमा हुन्छ हेलुसिनेसन्स हुन्छ जुन कि अडिटरी भिजुअल दुइटा हुनसक्छ जे पनि हुनसक्छ द लेन्सलेस आई इज सेड टु बी लेन्स नभएको आँखालाई हामी के भन्छौँ त भनेपछि सब्जेक्ट टु क्याटारेक्ट फर्मेसन्स युजलेस इन्टेन्सिटिभिटी र अफाकिया भनेको लेस भन्छ है लेन्स नभएको मास ड्रग एडमिनिस्ट्रेसन अफ द फेरासिस प्रोग्राम द डोज अफ द एज ग्रुप 2 to 5 years एज DEC plus 2 albendazole 1 DEC plus 2 albendazole 2 DEC plus 2 albendazole 1 DEC plus 1 albendazole 2 DEC plus 1 albendazole के हुन्छ यसमा त याद गर्नुपर्छ यसमा हुन्छ 1 DEC plus 1 albendazole 2 देखि 5 वर्षको लागि 6 देखि 14 को लागि 2 DEC 1 albendazole र त्यसभन्दा माथिको लागि 3 DEC 14 भन्दा माथिको लागि 3 DEC र कतिवटा अल्बेन्डाजोल एउटा अल्बेन्डाजोल हुन्छ है जुन 400 mg को हुन्छ यो 1 DEC कन्टेन 100 mg डाइथाइल कार्बाइजिपिन है वाट इज द टार्गेट अफ फोर्थ ANC अकर्डिङ टु सेकेन्ड लङ टर्म हेल्थ पोलिसी हाम्रो टार्गेट अफ द फोर्थ ANC कतिजना टार्गेट छ त 75% हो कि 80% हो कि 85% हो कि 90% हो कति पर्सेन्ट छ सेकेन्ड लङ टर्म पोलको लागि हामीले 80% राखेको छौँ डिस्पनिया इज कमन सिम्टम अफ पेसेन्ट सफरिङ फ्रम डिस्पनिया भनेको के हो सास राम्ररी फाल्न नसक्नु है डिफिकल्टी यसमा के हुन्छ डिहाइड्रेसनमा हुन्छ कि हार्ट डिजिजमा हुन्छ कि एसाइट्समा हुन्छ कि एसिडोसिसमा हुन्छ केमा हुन्छ हार्ट डिजिज भयो भने हामीले के गर्नुपर्ने हुन्छ सासहरू राम्ररी हामी फेर्न सकिरहेको हुँदैनौँ हार्ट डिजिजमा है डिस्पनिया एकर्डिङ टु NDSS 2016 अनमिट निड अफ फ्यामिली प्लानिङ इज हामीले चाहेर पनि NDSS को हुन्छ नि फ्यामिली प्लानिङ कतिजना पर्सेन्टेज चाहेको छैन चाहेर पनि मिलिरहेको छैन 24% हो कि 26% हो कि 27% हो कि 35% कति पर्सेन्टदेखि मान्छेहरूले चाहेर पनि फ्यामिली प्लानिङको जुन हुन्छ नि फ्यामिली प्लानिङहरू जुन छ जुन त्यस पाइरहेको छैन 24% नेपालमा मान्छेहरूले चाहेर पनि फ्यामिली प्लानिङहरूको सेवाहरू लिन पाइरहेको छैन द हाइट अफ द बेबी डबल इन 12 मन्थ 24 मन्थ 18 मन्थ 48 मन्थ कति मन्थमा हुन्छ त 12 के हो कि 24 हो कि 18 हो कि 48 हो 48 मन्थमा हुन्छ है 4 इयरमा हाइट डबल हुन्छ है वेट डबल 5 देखि 6 मन्थमा आउँछ है याद गर्नु होला 48 मन्थमा इंट्राउटेराइन fetal death IUFD means death of the fetus less than the equals to 500 grams, death of the fetus greater than the 500 grams, death of the fetus less than the 1500 grams है death of the fetus less than the 500 grams है यसमा के हुँदैन त
कति हुन्छ त यसमा इम्प्लिमेन्टेसन फेटल कति हुन्छ त डेथ अफ द फ्युटस कति हुनु पर्यो लेस देन कि ग्रेटर देन कि फ्युटस लेस देन के हुन्छ त यसमा हुन्छ ग्रेटर देन 500 ग्राम्स 500 ग्राम्स भन्दा माथि हुनुपर्ने हुन्छ नेपाल हेल्थ प्रोफेसनल काउन्सिल एक्ट केम इन कतिमा आयो 2000 नेपाल हेल्थ प्रोफेसनल काउन्सिल कतिमा आयो 2051मा आयो कि 2053मा आयो कि 2055मा कि 2056मा यो चाहिँ 2053मा आयो नेपालमा हैन तपाईले एनएचपीसी को जुन जति पनि मान्छेहरूले एनएचपीसी लिइसक्नु भएको छ त्यसमा त्यही लेखेको हुन्छ 2053 को एक्ट अनुसार यो आएको भनेर when did the health service act editing fourth time त फोर्थ टाइम कहिले भएको थियो त फोर्थ टाइम भएको थियो कहिले 2077 7 22 मा भएको थियो 2008 22 मा भएको थियो 2063 7 23 मा 22 मा भएको थियो कि 2070 12 12 मा भएको थियो यो चाहिँ याद गर्नुस् है 2077 नभएर 2070 12 12 मा यो फोर्थ केमा आएको थियो त यो आएको थियो है 2077 12 12 मा आएको थियो त्यसपछि यदि तपाईले यो लाइक मन परेको छ भने प्लिज हैन सब्स्क्राइब गर्नु होला।